संसदीय कोष अन्तर्गत बरबोट पन्ध्र नम्बर वार्ड निवासी वरिष्ठ नागरिक विपन्न परिवारकी एक्लै जीवन गुजारा गर्न बाध्य देवीमाया कटेलको वासस्थान जाने झोडामाथि निर्मित पुलको उद्घाटन दार्जीलिङका सांसद राजु विष्टको बाहुलीबाट गत मङ्गलबारको दिन सम्पन्न गरियो उक्त अवसरमा विष्टले निज कटेलको वासस्थान पनि अवलोकन गरे एवं बस्ती भेकमा पानीको अवस्थाबारे स्थानीय मानिससँग सोधपुछ गरे समारोहको अध्यक्षता एकता परिवारका अध्यक्ष हिरा शर्माले गरेकी थिइन् भने स्वागत भाषण सुमन कुमार बस्नेतले राखेका थिए समारोह में एबीपी प्रांत सचिव विजय चंद्र शर्मा भाजपा जिला उपाध्यक्ष सुप्रदान प्रधान स्थानीय मानसर को व्यापक उपस्थिति देखियो